सिजनल भिसाको एजी रिक्रुटमेन्टले नेपालबाट लाने भनेको थियो तर अन्तिममा आएर नलाने भनेको छ र यो नलानुको कारण भनेको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको फटाइको कारणले गर्दाखेरि नलाने भएको छ जस्तै तपाईँले अस्ति एउटा न्युज हेर्नुभयो कि भएन बेलायतको नेपाली राउतावासको होइन नक्कली स्ट्याम्प छाप बनाएर केही एजेन्ट अथवा केही व्यक्तिहरूले त्यसरी झुटो डकुमेन्ट पेस गरेको हुनाले त्यो हो र अर्को भनेको धेरै नेपालीहरू त्यहाँ जाने र नफर्किने र त्यहाँबाट अरू देशहरू कहीँ भाग्ने किनकि त्यहाँ त एजेन्ट दलालहरू थुप्रो हुन्छ नि त मानव तस्करहरू त्यसो हुँदा ती गएर बस्थिन् क्या जसले गर्दाखेरि अनि नेपालदेखि आएको त्यसले गर्दाखेरि अब आउने पछाडिका नेपालीहरूलाई नलाने भएको छ त्यस्तै धेरैजनाले चाहिँ रिफ्युजीमा एप्लाई पनि गरिदिनु हुँदो रहेछ जाने मेरो केही छैन रिफ्युजी स्टाटसमा अप्लाई गर्नुपर्छ त्यसमा गरिदिने र एजी रिक्रुटमेन्टले मेन नलानुको कारण चाहिँ भनेको त्यहाँ जाने नेपालीहरूले अब सिजनल भिसामा गइसकेपछि त कहिले काहीँ काम हुँदैन अनि नेपालीहरूले के गर्नुभएछ भन्दाखेरि हामी यहाँदेखि आएको काम छैन केही छैन भने जति भएन काम भएन भनेर त्यहाँको न्युज पेपरहरूसँग कुरा गरिसके पछाडि न्युज पेपरले एजी रिक्रुटमेन्टको बारेमा यस्तो यस्तो कम्पनीले गर भनेर न्युज निकालिदिइसके पछाडि त अब कम्पनीहरूको उनीहरूकै बदनाम हुने भइसके पछाडि कसरी लान्छ त होइन त्यसले गर्दाखेरि नेपालदेखि नलाने भनेर घोषणा गरिदिइसकेको छ भिडियोलाई सेयर पनि गरिदिनुहोस् फेरि नेपालमा त ठगी धन्दा पनि हुन्छ ताकि यो जानकारी सबैलाई थाहा पनि होस्।